हे गाइस, यो भिडियो चाहिँ हाम्रो अगाडिको भिडियोको कन्टिन्यू हो है। र अहिले चाहिँ अब हामी एरेको एलिमेन्टहरु कसरी मोडिफाई गर्न सकिन्छ त भनेर हेर्ने छौं। हामीले चाहिँ अब एरेको एलिमेन्टहरु चाहिँ सजिलैसँग मोडिफाई गर्न सकिन्छ। हामीले नयाँ भ्यालु असाइन गर्नुपर्छ। एउटा एरे छ हैन, इन डाटा 11 20 14 13 18। अब त्यसपछि अब के गर्ने भने सेकेन्ड एलिमेन्टलाई चाहिँ 100 गराइदिने, फिफ्थ एलिमेन्ट चाहिँ -100 कसरी गराइदिने त। त्यसको लागि चाहिँ अब हामीले गर्नुपर्छ, डाटा मैले 1 लेख्दिए, त्यो 100 गरिदिन्छु है डाटा 1 चाहिँ, र म डाटा 4 चाहिँ -100 गरिदिन्छु हैन। फिफ्थ एलिमेन्ट भनेको त 4 हो नि त, सेकेन्ड एलिमेन्ट भनेको 1 हो, किनभने 0 बाट सुरु हुन्छ। अब म प्रिन्ट गर्छु हैन, प्रिन्ट गरिदिन्छु। सेकेन्ड एलिमेन्टको डाटा 1 भ्यालु हाल्दिन्छु। हाम्रो डाटा 1 को भ्यालु त यो छ नि त हाम्रो अहिलेको लागि, चेन्ज गरेछौं हामीले, मोडिफाई गरेछौं। र फिफ्थ एलिमेन्ट चाहिँ हाम्रो डाटा 4। सो लेट्स रन द कोड है। र हाम्रो सेकेन्ड एलिमेन्ट छ 100, सेकेन्ड एलिमेन्ट त 100 हैन, तर पनि हाम्रो यहाँ मोडिफाई गरे भएर हाम्रो 100 आयो। र फिफ्थ एलिमेन्ट छ -100। र अर्को प्रब्लम छ हाम्रो, जस्तै अब एलिमेन्टहरु सबै कसरी प्रिन्ट गर्ने एरेको, त्यसको लागि चाहिँ अब हामीले अरु रेगुलर एलिमेन्ट प्रिन्ट गरे जस्तै हो, तर यसमा चाहिँ हामीले लुप चलाइदिन्छौं। के त भन्दा फर लुप। सो लेट्स डु इट है। म यहाँ फर लुप चलाइन्छु र साइज त हाम्रो इन्टै हुन्छ। र म i = 5 गर्दिए, हाम्रो 5 वटा भएपछि 5 युज हुन्छ हैन। सो कोड लेख्छु म, इन्डेक्स %d आइटम %d ल लाइन ब्रेक गर्दिए, र म एड्रेस चाहिँ i को दिन्छु र डाटा पनि i गर्दिन्छु। सो लेट्स रन द कोड। सो हाम्रो छ फर्स्टमा इन्डेक्स 0 11, किनभने 0 बाट त सुरु हुन्छ भनिसके है। र हाम्रो 11 छ। हामीले अब त्यो प्रिन्ट एफ युज गरेर, फंक्सन युज गरेर त्यो 5-6 वटा गरेर राख्न त सकिँदैन। कहिले कन्डिसनहरु त्यस्तो आउन सक्छ। अहिले हाम्रो सानो थियो र हामीले प्रिन्ट एफ पनि 5 चोटीसम्म युज गर्न सक्यो। अब त्यो भन्दा धेरै भइदियो भने त हामी 100 चोटी भयो भने त प्रिन्ट एफ 100 चोटी त युज गर्ने। त्यसको लागि फर लुपै चलायो हामीले। अब यहाँ देख्न सक्छौं हाम्रो 0 आइटम छ 11, फोर्थ आइटम छ 18। सो हाम्रो फर लुप चल्यो। र हाम्रो जब लुप चल्दा फेरि 5 चोटी चल्यो, त्यो कसरी सुरु भयो भन्दा i = 0 मा गयो र 0 to 4 भयो, i = 4 सम्म गयो। र हरेक चोटी लुप घुम्दा फेरि हाम्रो चाहिँ डाटा i प्रिन्ट भयो। र डाटा i प्रिन्ट भयो हुँदा फेरि चाहिँ जब डाटा 0 थियो भने फर्स्ट रन हुँदा फेरि, र सेकेन्ड रनमा चाहिँ हाम्रो डाटा 1 हुन्छ। 1 भइसकेपछि हाम्रो यो भ्यालु प्रिन्ट भइदियो। र त्यसै सो अन हैन गइरह्यो के हाम्रो। ल अब हामीले अब एरे इनपुट चाहिँ कसरी लिने त, र स्टोर कसरी गर्ने एरेमा त्यो भ्यालु, त्यसको लागि चाहिँ फर्स्टमा म यहाँ सो डाटा गर्दिए 5 गरिदिन्छु म त्यो एक्जाम्पलको लागि चाहिँ। र म प्रिन्ट एफ फंक्सन युज गरेर युजरसँग माग्छु र फर लुप चलाउँछु यहाँ चाहिँ, किनभने हामीलाई 5 वटा एलिमेन्ट लिनु छ नि त। त्यसको लागि लुप चलाइन्छु म, 5 राख्दिन्छु र स्क्यान एफ डी डाटा i गरिदिन्छु। त्यो भएपछि हामीलाई अब जति नै i टाइम भयो क्या, युजरले जति पनि हान्न सक्यो, हामीले जति पनि गर्न सक्यौं नि त। त्यसको लागि प्रिन्ट एफ एलिमेन्ट्स आर, अब यहाँ पनि म लुप चलाइन्छु। सो हाम्रो यहाँ छ 5 र प्रिन्ट एफ डाटा i, डाटा i बाट प्रिन्ट गर्ने भन्यो र हामीले रन गर्छौं। हाम्रो 5 वटा एलिमेन्ट छ 14 65 45 85 99। सो हाम्रो यो अब एकै ठाउँमा आयो, गार्बेज भ्यालु जस्तो देखियो है। त्यसको लागि चाहिँ म यहाँ ट्याब साइज इन्क्लुड गरिदिन्छु। र ट्याब साइज पछि हाम्रो छ 99 78 45 65 25। सो ट्याब साइज गर्दा फेरि हाम्रो एलिमेन्टहरु यति छन् है। हामीले प्रिन्ट एफ धेरै युज गरेन, हामीले लुप युज गरेर हाम्रो प्रोग्राम यति सजिलो भयो। र हाम्रो प्रोग्राम कसरी चल्यो भन्दा फेरि हामीले दुईटा लुप युज गरेछौं, एउटा चाहिँ इनपुटको लागि र अर्को चाहिँ हाम्रो एरे आउटपुट प्रिन्ट गर्नको लागि। अब इनपुट लिँदा फेरि चाहिँ हाम्रो लुप 5 चोटी चल्यो, i = 0 देखि i = 4 सम्म चल्यो हाम्रो। र हाम्रो स्टोर गरेको भ्यालु चाहिँ केमा आयो त, स्क्यान एफ। यहाँ हाम्रो भ्यालु स्टोर भएको थियो यो स्टेटमेन्टमा। अब चाहिँ हामी अर्को एकदम इन्ट्रेस्टिङ प्रोग्राम क्रिएट गर्छौं, जुनमा चाहिँ हामीले सम निकाल्छौं, सम र एभरेज। त्यसको लागि चाहिँ म युज गर्छु डबल सम
डबलसम्म जिराइरहेको हुन्छ हामीले सिरिजभर नै धेरै जस्तो यस्तै गरेर आएको छौँ र म एभरेज डिक्लेयर गरिदिन्छु र डबल छ x5 राख्छु ऱ्यान्डम नम्बर है 5.5 10 1.1 3 अब फर लुप चलाइदिन्छ हामी अघि जस्तै र हाम्रो चाहिँ इन्टै हो र काउन्ट चाहिँ हाम्रो 5 र सम लेख्छ हाम्रो कोड चाहिँ प्लस इक्वल्स टु xi गरिदिन्छु अघि हामीले डाटा गरे जस्तै xi अब हाम्रो एभरेज चाहिँ कति हुन्छ त भन्दा सम डिभाइड बाई 5 5वटा भएपछि त्यसरी हुन्छ र हाम्रो प्रिन्ट एफ गर्छु म सम इज र म समको एड्रेस दिएँ र एभरेजको लागि एभरेज र रिटर्न 0 अब हाम्रो आउटपुट छ 12.30 एभरेज छ 2.46 अब हाम्रो स्टार्टिङमा त भ्यालु समको भ्यालु त 0 थियो अनि त्यसपछि हामीले एडअप गर्दै गयौँ केमा त भन्दा एक्स इलिमेन्टबाट एक्स एरेदेखि सम भेरिएबलसम्म 1 बाई 1 एडअप हुँदै गयो कहाँ भन्दाखेरि हाम्रो यो कोड ब्लकमा हुँदै गयो त्यसपछि हाम्रो एभरेज चाहिँ के हो एभरेज इक्वल टु सम डिभाइड बाई 5 यो फर्मुलाले हाम्रो क्यालकुलेट गरिदियो त्यसरी चाहिँ हाम्रो यो प्रोग्राम चल्यो ल हामीले एरेमा टेक्निकल डिटेलहरु के याद राख्नुपर्छ भने त्यो एलिमेन्ट अफ एरे त्यसमा चाहिँ अब के हुन्छ भने एरेको एलिमेन्टमा चाहिँ एउटा छुट्टै कन्जुगेटिभ मेमोरी लोकेसनमा हुन्छ जस्तै इमेजिन गरौँ हाम्रो एरे एक्स छ टाइप इन्टको र त्यसको एड्रेस छ x02020d त्यसो हुँदा फेरि हाम्रो एड्रेस x1 को चाहिँ कति हुन्छ भने 2024d हुन्छ र x2 को चाहिँ 2028d हुन्छ किनभने हाम्रो इन्टको साइज त 4 बाइट हो नि त र हामीले चाहिँ अब एरे क्रिएट गर्दा फेरि चाहिँ एलिमेन्टबाट बाहिरको आफ्नो एरियाबाट बाहिरको चाहिँ क्रिएट गर्नुहुन्न हैन त्यस्तो केसमा अब जस्तै हाम्रो इन्ट x10 छ भने हामीले अब x0 देखि x9 सम्म त एसेस गर्न सक्यौं नि त र अब हामीले जबरजस्ती x12 एसेस गर्न खोज्यौ भने चाहिँ त्यो अभाइलेबल हुँदैन कुनै केसमा चाहिँ त्यो आउटपुट आउला तर अनडिफाइन्ड बिहेभियर हुन्छ र हामीले कहिले पनि एलिमेन्ट एरेबाट बाहिरको त्यसको एरियाबाट बाहिरको एसेस गर्नुहुन्न र अब हामी अर्को भिडियोमा चाहिँ मल्टी डाइमेन्सन एरेको बारेमा बुझ्ने छौं थ्यांक यू गाइज